यो भिडियोमा चाहिँ हामीहरू युट्युब भिडियो अपलोड गर्ने सही तरिकाको बारेमा कुरा गर्नेछौँ। युट्युब भिडियो अपलोड हामीले कसरी गर्नुपर्छ र कसरी गर्दाखेरि चाहिँ हाम्रो भाइरल हुने चान्स हुन्छ, त्यो विषयमा म चाहिँ स्टेप बाई स्टेप गाइड गर्दैछु। सबभन्दा पहिला तपाईँहरू युट्युब भिडियो अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ मेक स्योर कि तपाईँहरू गुगल क्रोमबाट चाहिँ अपलोड गर्नुहोला। गुगल क्रोममा गइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ युट्युब स्टुडियो खोल्नु भयो भने हुन्छ र यहाँ गइसकेपछि तपाईँहरूको क्रिएट भन्ने अप्सन दिएको हुन्छ, यहाँनिर गएर चाहिँ तपाईँहरूले अपलोड भिडियो भनेको ठाउँमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँहरूले युट्युबमा आएर चाहिँ अब भाइरल बनाउनको लागि चाहिँ पहिला आफ्नो भिडियोको टपिक्स के हो त्यो बारेमा चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ टेराबक्स सम्बन्धी बनाउँदैछु, टेराबक्स यहाँ हेर्न सक्नुहुन्छ, टेराबक्स लेख्ने बित्तिकै टेराबक्स चाहिँ केही चाहिँ पैसा कमाए भनेर लेखेको छ। मैले चाहिँ टेराबक्सबाट कसरी पैसा कमाउने भनेर चाहिँ बनाउन आँटेको छु, यही टाइटल चाहिँ मलाई युट्युबले सजेस्ट गरेको छ। सबैभन्दा माथि यही नै म यही टाइटल चाहिँ राख्नेछु है, यही जस्तै। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला हामीले युट्युबमा भिडियो अपलोड गर्नु भन्दा अगाडि चाहिँ यो यसरी खोज्नुपर्छ भिडियोमा, अनि टपमा आएको टाइटललाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर प्लस आइकनमा क्लिक गर्ने, क्रिएट लेखेको छ, यहाँनिर अपलोड भिडियो लेखेको छ, अपलोड भिडियो लेखेको ठाउँमा क्लिक गर्ने, त्यसपछिबाट सेलेक्ट फाइल भनेको हुन्छ, यहाँनिर जाने, फाइल चाहिँ आफ्नो राख्ने र फाइल कुन फाइल हो त्यो चुज गर्ने। मैले चाहिँ यो फाइल राखेको छु र यसलाई चाहिँ अपलोड गर्ने। यति गरिसकेपछि यहाँनिर फर्स्टमा हामीहरूले चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ। अघि नै मैले टाइटल कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाएको छु। मैले चाहिँ अलरेडी हजुरलाई देखाउनको लागि भनेर चाहिँ टाइटल चाहिँ लेखिसकेको छु, यही टाइटललाई चाहिँ म कपी गरेर हजुरलाई चाहिँ देखाउनेछु। यहाँनिर यसरी टाइटल राख्नु पर्यो। टाइटल राख्दाखेरि कि तपाईँको टाइटल चाहिँ यस्तो खालको होस् जुनले चाहिँ क्लियरली भ्युअर्सहरूले चाहिँ बुझोस् कि तपाईँको भिडियोले भन्नु खोजेको के हो। जस्तै मैले चाहिँ टेराबक्स एपबाट पैसा कमाउने तरिका भनेर क्लियरली लेखिदिएको छु, अनि अर्कोमा चाहिँ टेराबक्स अर्निङ एप भनेको छु, अनि टेराबक्स अर्निङ इन नेपाल भनेर यसरी लेखेको छु। तपाईँहरूले पनि यसरी लेख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ रिटेक अनि ट्युटोरियल भिडियोहरू चाहिँ हाल्नुहुन्छ भने यस्तै क्यापिटल स्मल लेटर मिलाएर चाहिँ तपाईँहरूले टाइटलहरू लेख्दाखेरि चाहिँ राम्रो हुन्छ भने, यदि तपाईँहरू चाहिँ ब्लग भिडियो अनि मुखबाङ भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूले सबै लेटर क्यापिटलमा बनाउनु भयो भने चाहिँ बेस्ट हुन्छ, किनभने त्यो चाहिँ इजी टु रिड हुन्छ। अनि अब यहाँ त लगाइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ डिस्क्रिप्सन लाउनु पर्ने हुन्छ, यो चाहिँ मैले अलरेडी डिफल्ट लगाएको छु, यसलाई चाहिँ म डिलिट गरिदिनेछु। र यहाँनिर डिस्क्रिप्सनमा पनि हामीले के राख्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ यो टाइटल राख्नुपर्ने हुन्छ, यसरी हेसट्याग दिए अनि टेराबक्स अर्निङ एप भनेर यसरी मैले चाहिँ लेखेँ है, टेराबक्स अर्निङ एप। यसरी नै तपाईँहरूले नि तिनवटा चाहिँ यसरी ह्यासट्यागहरू चाहिँ लाउनु पर्ने हुन्छ। अब यो चाहिँ म सबै डिलिट गरेर मैले तपाईँहरूलाई देखाउनको लागि अलरेडी यहाँनिर राखिसकेको छु यो डिस्क्रिप्सन भनेर, यो सबैलाई चाहिँ म कपी गरेर पेस्ट गरिदिनेछु र यहाँ आएँ मैले यहाँनिर पेस्ट गरिदिएँ। जस्तै अब यहाँनिर मैले डिस्क्रिप्सन लेख्दाखेरि चाहिँ टेराबक्सबाट पैसा कमाउने तरिका भनेर सेम यही लेखेको छु, अनि हाउ टु अर्न मनी फ्रम टेराबक्स भनेर लेखेको छु, अनि टेराबक्स अर्निङ एप इन नेपाल भनेर यसरी तिनवटा ह्यासट्याग लगाएको छु। तपाईँहरूले यसरी लाउनु भयो भने चाहिँ युट्युबमा कुनै पनि खोजेको भिडियो चाहिँ तपाईँको भेट्ने चाहिँ चान्स हुन्छ। अनि अलिकति यही विषयमा तलतिर पनि लेख्न सकिन्छ, मैले त्यसरी नै यहाँ तलतिर नै लेखेको छु, तपाईँहरू नि लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि एप लिङ्क अथवा तपाईँले डिस्क्रिप्सन डिटेल्समा लेख्न सक्नुहुन्छ, जति डिस्क्रिप्सन लेख्नुभयो त्यति नै तपाईँको भिडियो चाहिँ भाइरल हुने चान्स हुन्छ। अनि यहाँ आइसकेपछि चाहिँ तपाईँहरूको तलतिर थम्नेल भनेको हुन्छ, मेन पार्ट भनेको हाम्रो भिडियोमा भ्युज ल्याउने भनेकै थम्नेलले हो। अपलोड फाइल भनेको ठाउँमा गएर चाहिँ तपाईँहरूले थम्नेल लाउनु होला। यसरी चाहिँ थम्नेल लगाइसकेपछि तपाईँहरूले एकचोटि तपाईँहरूको भिडियो सही छ कि छैन भनेर तपाईँहरूले प्ले पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले प्लेलिस्ट पनि एड गर्न सक्नुहुन्छ, यो चाहिँ प्लेलिस्ट बनाउनु भएको छ भने राख्न मिल्छ। अनि यहाँनिर आइसकेपछि तपाईँहरूको यो कन्टेन्ट भनेको हुन्छ अल्टर कन्टेन्ट, यसलाई चाहिँ नो गर्नुहोला। यदि तपाईँहरू एआईबाट युज गरेको छ भने चाहिँ यस गर्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ तल ट्याग्स भनेको हुन्छ, यहाँनिर हामीले चाहिँ ट्यागहरू चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ टेराबक्सबाट है, टेराबक्सबाट पैसा कसरी कमाउने यसरी राखेँ अनि यसलाई चाहिँ इन्टर गरिदिएँ, एउटा ट्याग भयो। अनि हाउ टु अर्न मनी फ्रम टेराबक्स भनेर यसरी लेखेँ, फेरि इन्टर गरेँ, दुईवटा भयो। अब टेराबक्स एपबाट पैसा कमाउने तरिका अनि टेराबक्स अर्निङ यसरी चाहिँ मैले चाहिँ ट्याकहरू चाहिँ राखेको छु। अब यो ट्याग चाहिँ अझ तपाईँहरूले पर्फेक्ट लाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले बिडाइक्यू अथवा तपाईँहरूले ट्युबआडी पनि युज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर अब यो विभिन्न छ, यो खासै सेलेक्ट नगर्नु भए पनि हुन्छ।
यसलाई जे छ त्यही नै राखिदिनु होला। त्यसपछिबाट चाहिँ तपाईँहरूले क्याटेगोरी नै सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँहरूको के हो होइन, साइन्स एन्ड टेक्नोलोजी हो कि एजुकेसन हो कि होइन, कमेडी हो, यो सबैहरूले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ हाउ टु एन्ड स्टाइलवाला परेको छ, त्यो भएकोले गर्दाखेरि मैले यहाँ सेलेक्ट गरेँ। अनि तपाईँहरूले नेक्स्ट गर्नुपर्ने हुन्छ। अब मोनिटाइजेसन अन छ भने तपाईँहरूले अन गर्नुहोस्, र यहाँनिर तपाईँहरूको मोनिटाइजेसन अन छ भने चाहिँ तपाईँहरूले चाहिँ 8 मिनटभन्दा लामो भिडियो छ भने चाहिँ तपाईँहरूले चाहिँ विभिन्न एड्सहरू पनि यहाँनिर राख्न सक्नुहुन्छ, अथवा तपाईँहरूले यो प्लेस अटोमेटिकल्ली भनेको छ यहाँनिर पनि तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ, यो गर्नुभयो भने पनि हुन्छ। अनि यसलाई कन्टिन्यू गरिदिनुहोस्। त्यसपछिबाट हामीले चाहिँ यहाँनिर यो विभिन्न भनेको हुन्छ, यो चाहिँ हामीहरूले पढेर, यो चाहिँ हाम्रो एड सुइटेबिलिटीको बारेमा हो। यदि त्यहाँनिर छैन भने तपाईँहरूले नन अफ द एबो भनेको ठाउँमा गएर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ यो स्टेप पनि सकिन्छ। नेक्स्ट गर्नुहोस्, र यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो भिडियोमा जस्तै त्यो भिडियोहरूको लास्टमा अरू भिडियोहरू कसै कसैले चाहिँ राखिराखेको हुन्छ नि, त्यस्तै राख्नु पऱ्यो भने चाहिँ हामीहरूले यो ठाउँबाट राख्न सकिन्छ। यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ इम्पोर्ट भिडियो छ यहाँनिर होइन, तपाईँहरूले कति सेकेन्डमा राख्ने यो राख्न मिल्छ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ सेभ गर्नुपर्ने हुन्छ। अब यो इन स्क्रिन भयो भने अर्को चाहिँ एड टु कार्ड्स भनेको छ। यहाँनिर चाहिँ हामीहरूले एउटा एउटा भिडियो देखाउने कि प्लेलिस्ट देखाउने कि च्यानल राख्ने हो कि यो सबै मिल्छ। जस्तै अब मैले अब यहाँनिर ल एउटा युट्युब च्यानल कसरी बनाउने अनि एउटा भिडियो अर्को पनि हालिदिन्छु पप लाइभ बस्ने तरिका होइन, यो चाहिँ यसरी चाहिँ मैले चाहिँ राखेको छु अनि यसरी सेभ गर्न सकिन्छ। जस्ट मैले हजुरहरूलाई देखाउँदैछु। यति गरिसकेपछि चाहिँ हामीले नेक्स्ट गरिदिने है। अब यहाँ आइसकेपछि चाहिँ यो हाम्रो कपिराइट चेक भइसक्यो, एड सुइटेबिलिटी नै यो पनि नो इस्यु फाउन्ड भनेको छ, हाम्रो भिडियोमा कुनै प्रब्लम छैन। अब चाहिँ हामीहरूले यहाँनिर सबै कम्प्लिट भएपछि यहाँनिर पनि हेर्न सक्नुहुन्छ, हाम्रो भिडियो चाहिँ अपलोड भइसकेको छ, कम्प्लिट देखाइसकेको छ, नेक्स्ट गर्न सकिन्छ। नेक्स्ट गर्नुहोला। र यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ भिजिबिलिटी भनेको छ। अब यो भिडियो चाहिँ तुरुन्तै पब्लिस गर्ने हो कि टाइम लगाएर राख्ने हो, त्यो चाहिँ तपाईँहरूको एउटा विचार गर्नुहोला। तर म चाहिँ तपाईँहरू एकचोटि भिडियो फर्स्टमा चाहिँ अनलिस्टेडमा राख्नुहोस्, त्यसपछिबाट भिडियो चेक गर्नुहोस्, प्ले गर्नुहोस्, हेर्नुहोस्, अनि ठिक छ भने मात्रै पब्लिस गर्नुहोस् भन्न चाहन्छु। र भिडियो अपलोड गर्दाखेरि हाम्रो टाइम पनि एकदमै मेन रोल खेल्छ। तपाईँको भ्युअर्स चाहिँ साँझको टाइममा एक्टिभ हुन्छ भने, साँझको टाइममा अपलोड गर्नुभयो भने तपाईँको भिडियो भाइरल हुने धेरै चान्स हुन्छ। अनि यति गरिसकेपछि चाहिँ तपाईँहरूले अनलिस्टेड गरेर मैले पनि सेभ गरेँ, तपाईँहरू पनि सेभ गर्नुहोला। यो भिडियो चाहिँ हाम्रो अब यहाँ अपलोड भइसकेछ होइन, अब एकचोटि यो भिडियोलाई चाहिँ हामीले प्ले गरेर हेर्नुपर्छ। प्ले गर्नु पऱ्यो भने यहाँ गएर हेर्ने होइन, ठिक छ भने ठिक छ, ठिक छैन भने चाहिँ अब एडिट गर्ने हो कि के गर्ने त्यो गर्नुपर्ने हुन्छ। र यसलाई पब्लिस गर्नु पऱ्यो भने चाहिँ यो भिजिबिलिटी भनेको छ यहाँनिर आइसकेपछि चाहिँ यसलाई चाहिँ पब्लिक भन्ने ठाउँमा जाने अनि यसलाई चाहिँ डन गरिदिने, यो भिडियो पब्लिक हुन्छ। सो यो छोटो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई युट्युब भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ सिकाएँ जस्तो लाग्छ। तपाईँलाई कतिको भिडियो मन पऱ्यो, मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। म नेक्स्ट भिडियोमा नै छु, तपाईँसँग बाई बाई।